नमस्कार, कार्यक्रम अबको निकासमा यहाँलाई स्वागत छ। म विनिता केसी। दर्शक, आज हामी कुराकानी गर्नेछौँ कोरोना संक्रमणको पछिल्लो अवस्थाको बारेमा। नेपालमा अझै पनि किन कम भएन चिकित्सक संक्रमितको संख्या? काठमाडौँ उपत्यकामा अधिकांश व्यापार व्यवसाय फेरि पनि खुल्न थालेका छन् र संक्रमणको दर वैशाख र जेठ महिनाको तुलनामा कम भएको देखिए पनि संक्रमण दर शून्यमा भने पुग्न सकेको छैन। काठमाडौँ उपत्यकामा पुनः कोरोना भाइरस संक्रमणको जोखिम बढेको छ। निषेधाज्ञा खुकुलो भएसँगै निषेध आज्ञाका मापदण्ड पालनामा हेल्थ चेक्रेनीले संक्रमण पुनः बढ्न थालेको हो। अव्यवस्थित भिडका कारण खोप केन्द्रबाट समेत धेरै जसो संक्रमित भएका हुन्। यही दरमा संक्रमितको संख्या बढ्दै गए नेपाल तेस्रो लहरको भुमरीमा फस्ने देखिएको छ। विज्ञहरूले कोरोना संक्रमितको संख्या बढ्दै जानु तेस्रो लहरको संकेत भएको बताउन थालेका छन्। अब संक्रमण दर नघट्नुमा चाहिँ मुख्य गरी यो हाम्रो लकडाउन पछाडि जुन किसिमको हाम्रो यो मोबिलिटी बढ्यो, यसले गर्दा चाहिँ के छ भने संक्रमण ओसार पसार भयो। हामी शङ्कास्पद, संक्रमित र स्वस्थलाई चाहिँ हामी छुट्याउनु जुन पर्छ भन्ने हाम्रो यसको चाहिँ नियन्त्रणको हाम्रो अवधारणा हो। त्यसमा चाहिँ के हो भने अहिले मोबिलिटी बढ्ने क्रममा चाहिँ यो स्वस्थ, शङ्कास्पद र संक्रमितहरू चाहिँ एक आपसमा चाहिँ घुलमिल हुने सम्भावना बढेर गयो र जसले गर्दा चाहिँ अहिले यो पोजिटिभिटी रेट पनि खासै नघटेको एउटा स्थिति छ। अर्को स्थिति चाहिँ तपाईँले भन्नुभएको जस्तो अलिकति मृत्युदर पनि अब खासै तपाईँको चाहिँ घटेको स्थिति छैन। संक्रमितको संख्या बढेपछि अस्पतालका शैय्या पनि भरिन थालेका छन्। अस्पतालमा कोभिडका लागि छुट्याइएको आइसियू र भेन्टिलेटरमा भरिभराउ छन्। काठमाडौँ उपत्यकामा कोरोनाको उपचार हुने 12वटा सरकारी अस्पतालमा 171 आइसियू र 68 भेन्टिलेटरमा गरी 239 जना संक्रमित उपचाररत रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। काठमाडौँ उपत्यकामा एक सातादेखि संक्रमितको संख्या बढ्न थालेको छ। हाल दैनिक अस्पतालमा 22 जनाको हाराहारीमा संक्रमित भर्ना हुने गरेका छन्। निषेधाज्ञा खुकुलो भएको नाममा भिडभाड बढ्दा र जनस्वास्थ्यका मापदण्ड पालना नहुँदा समस्या निम्तिएको हो। निषेधाज्ञापछि संक्रमण दर केही कम भए पनि चिकित्सक संक्रमितको संख्या भने अझै कम नभएको चिकित्सकले बताइरहेका छन्। वैशाख जेठ महिनामा जस्तो बेड पाउन मुस्किल अवस्था नभए पनि अस्पतालमा भएका एसडियू, आइसियू र भेन्टिलेटरमा संक्रमितको चाप भने अझै रहिरहेको छ। हाम्रो चाहिँ जुन दोस्रो लहर थियो त्यो सुरुको एकदमै त्यो कहाली लाग्दो अवस्थाबाट अलिकति हल्का भए पनि निकै वेगमा चलिरहेकै थियो। खालि के भने काठमाडौँ अथवा यो तराईका पहिला नै संक्रमण धेरै फैलिएका सहरहरूमा चाहिँ संक्रमण दर केही कम थियो र त्यही ठाउँहरूमा बढी टेस्ट हुने हुँदा हामीले टेस्ट कम भएको देखेका थियौँ। तर भित्रभित्र पहाडका बस्तीहरूमा यसपालि चाहिँ यो डेल्टा भेरिएन्टको महामारी चाहिँ भित्रसम्म पसेको देखिएको थियो। त्यहाँ टेस्ट नै भएको थिएन र दैनिक टेस्ट पोजिटिभिटी रेट चाहिँ अर्थात् हरेक दिन परीक्षण गर्ने मध्ये चाहिँ 20% भन्दा बढी चाहिँ पोजिटिभ यत्रो समयसम्म महिनौसम्म देखिरहेको थियो। भनेपछि यो खासै धेरै मत्थर भएको थिएन। अनि यो बिचमा लकडाउन खुकुलो भयो, गतिविधिहरू बढी, भिडभाड बढेपछि अब बढी जनसङ्ख्या भएकै ठाउँहरू काठमाडौँ, तराईका सहर बजारहरू, यो पूर्व र यो मध्य तराईकै क्षेत्रहरूमा पनि अनि थुप्रो नयाँ केसहरू देख्न थालेको भएर अहिले हामीले सङ्ख्या बढेको देखेको हो। त्यसमा यो दोस्रो लहर नै अब एक हिसाबले मत्थर नभएको बेलामा हामीले अलि अनियन्त्रित तरिकाले गतिविधिहरू बढाएको कारणले चाहिँ र अरू जनस्वास्थ्यका पहलहरू चाहिँ केही पनि नगरेको कारणले यो सङ्ख्या बढेको हो। यसले ल्याउने जोखिम चाहिँ अझ के देख्नुहुन्छ? हजुर, लापरवाही भन्दा चाहिँ अब आम नागरिकलाई दोष दिने चाहिँ एकदमै सजिलो उम्किने बाटो हो राज्य चलाउने मान्छेहरूको लागि। तर त्यो असाध्यै गैर जिम्मेवार हो होइन। अब जसले खान पनि पाएको छैन, काम गर्न पनि पाएको छैन, अब उसलाई त एउटा त उपाय गर्नु पर्यो, कि काम गर्न दिनु पर्यो कि खान दिनु पर्यो होइन। अनि जसले अनावश्यक रूपमा भिडभाड गरिरहेछन्, सभा सम्मेलन गरिरहेछन्, भोज भतेर गरिरहेछन्, तिनीहरूलाई चाहिँ लापरवाही गर्यो भन्न मिल्छ। तर अब अरू दैनिक ज्याला गर्नुपर्ने, आफ्नो जागिर खाएर चाहिँ गुजारा चलाउनु पर्ने अथवा आफ्नो सानो व्यवसाय चलाएर गुजरात चलाउनु पर्नेलाई चाहिँ सरकारले दिनदिनै गाली गरेर चाहिँ यो समस्याको समाधान हुँदैन। तर अब गर्नुपर्ने चाहिँ के हो भने राज्यको तर्फबाट गर्नुपर्ने जुन जनस्वास्थ्यका कामहरू हुन् त्यो भनेको चाहिँ टेस्ट धेरै गरिदियो र हामीले सकेसम्म संक्रमित मात्रै धेरै पहिचानौँ भने
हामीले चाहिँ ती मान्छे आफै एक हिसाबले अलिकति छुट्टै बस्न थाल्छन्। आफ्नो परिवारका मान्छे वरिपरिका मान्छेलाई सर्ला भनेर डरले लाजले पनि उनीहरू छुट्टै बस्छन्। कन्ट्याक्ट ट्रेसिङ आफै हुन्छ, त्यही आफै केही हदसम्मको क्वारेन्टाइन आइसोलेसन हुन्छ भनेपछि टेस्ट चाहिँ अलिकति सस्तो सुलभ सबैतिर पुग्ने गरी पर्याप्त मात्रामा उपलब्ध गराइदिनु पर्यो हैन। अनि जसलाई चाहिँ सकेसम्म त अब लक्षण भएको मान्छेलाई अथवा कन्ट्याक्ट ट्रेसिङमा परेको मान्छेलाई चाहिँ निःशुल्क बनाइरहनु हुन्छ र त्यो गर्न सकिन्छ। त्यो चाहिँ हाम्रो अर्थतन्त्रमा लगानी हो, हाम्रो दीर्घगामी हाम्रो यो आर्थिक भविष्यमा लगानी हो त्यो खास। अनि त्यसहरू चाहिँ गर्नुपर्ने भनेको यो निश्चित मापदण्डहरू पालना भएका छन् कि छैनन् त्यो हेर्नु पर्यो। अब अहिले मान्छे चाहिँ खोकिरहेको ज्वरो आइरहेको मान्छे चाहिँ PCR टेस्ट नगरिकन प्लेन चढेर एउटा सहरबाट अर्को सहरमा जान्छ। कोरोना भाइरसको बिरामीहरू यहाँ के अरे प्लेन चढेर सहरमा काठमाडौँ आइरहेछन् हैन। भनेपछि हामीले मापदण्ड असाध्यै व्यवस्था गरेका छौँ। राज्यले गर्नुपर्ने ठाउँ आफ्नो तर्फबाट गर्नुपर्ने कर्तव्य चाहिँ अझै पनि त्यो पालना भएको देखिँदैन र सरकार परिवर्तन भए पनि यो व्यवहार राज्यको यो एटिच्युड चाहिँ अहिलेसम्म परिवर्तन भएको मैले केही सङ्केत देखेको छैन। त्यो ठुलो समस्या हो। अहिले डेल्टा भेरिएन्ट सँगै विज्ञहरूले अब तेस्रो भेरिएन्टको सङ्केत पाएको पनि कुराहरू चाहिँ बाहिरै ल्याइरहनु भएको छ होइन। अब हामी चाहिँ एक यो देशमा हामी डेटा फ्री जोन भन्छ, कुनै आँकडा नभएको खालि पुरै अनुमान गर्नुपर्ने यो देश हो। हामीले अहिलेसम्म सेरो प्रेभलेन्स स्टडी गरेका छैनौँ, कतिजना मान्छेमा चाहिँ समुदायमा सङ्क्रमण भइसक्यो भन्ने हामीसँग कुनै आकलन छैन, कुनै किसिमको त्यो कुनै अध्ययन भएको छैन। अब त्यो थाहा नपाउँदाखेरि अब समुदायमा यतिजनालाई सङ्क्रमण भइसक्यो, त्यसो हुँदा यतिजना मात्रै जोखिममा हुनुहुन्छ, त्यसो हुँदा यो महामारी चाहिँ यति चाँडो जाला अथवा यतिसम्म मान्छेलाई यसले असर गर्ला भन्ने अनुमान गर्न सक्ने हामीसँग तथ्याङ्क छैन। तर त्यति भन्दै गर्दा अब के चाहिँ अनुमान गर्न सकिन्छ भने यो चाहिँ संसारमै अहिलेसम्म इतिहासमै सबैभन्दा सञ्चील 2-3वटा भाइरसहरू मध्ये पर्छ यो डेल्टा भेरिएन्ट चाहिँ। यति चाँडो यति धेरैजना मान्छेलाई सङ्क्रमण गर्न सक्ने भाइरस नै 2-3वटा मात्रै थिए। त्यो कारणले यो जसरी अगाडि फैलियो हाम्रो काठमाडौँ यो ठुला सहरहरूमध्ये अहिले गाउँघरतिर अहिले भित्रसम्म फैलिएको छ, अहिलेको त्यसको दर र जसरी प्रभावित पारे त्यसको आधारमा चाहिँ के अनुमान गर्न सकिन्छ भने हाम्रो जनसङ्ख्याको ठुलो हिस्सा चाहिँ सङ्क्रमित भइसकेको छ हैन। त्यो कारणले अब यो सङ्क्रमणबाट फेरि अब जोखिममा पर्ने समुदाय चाहिँ ती मान्छे चाहिँ हुँदैनन्। अब त्यो चाहिँ अहिलेसम्म सङ्क्रमित नभएका मान्छेहरू चाहिँ सङ्क्रमणको जोखिममा हुन्छन् र त्यस्तो सङ्ख्या चाहिँ अब सानो छ, पहिलाको भन्दा अलि सानो छ। त्यसो हुँदा हो अहिले त्यो दोस्रो उभारको लहरको पनि अर्को उभार चाहिँ आउँदैछ, सङ्ख्या बढ्दैछ र अब बिस्तारै अझै उकालो लाग्ने जस्तो देखिन्छ यो उनी दैनिक सङ्क्रमितको सङ्ख्या पनि। र अनि अब 1-2 हप्तापछि यही अहिले सङ्क्रमित भएको मान्छेहरूमध्ये केहीको मृत्यु हुने हुनाले मृत्युको सङ्ख्या पनि 1-2 हप्तापछि बढ्ने देखिन्छ। तर त्यति भन्दै गर्दा यो जस्तो 3 महिना 4 महिना अगाडिको जस्तो हामी अक्सिजन नपाउने, अब अस्पतालमा भर्ना हुनुपर्ने मान्छे घरमै अब हिसाबले बिना अक्सिजन मृत्युको प्रतीक्षा गर्नुपर्ने त्यस्तो अवस्था चाहिँ आउँदैन कि भन्ने म अब व्यक्तिगत रूपमा चाहिँ त्यसरी अनुमान गर्छु। तर अब हामीसँग साँच्चै आँकडाको आधारमा भनेको कुरा चाहिँ होइन, यो खालि छुट्याखेरि भनेको कुरा मात्रै हो। तर म के चाहिँ भन्न चाहन्छु भने अहिले पनि एकदमै धेरै मान्छे एकैचोटि सङ्क्रमित हुने ठुलो जोखिम छ हैन। एकदमै चाँडो फैलिने भाइरस हो, इतिहासमै सबैभन्दा सङ्क्रमणशील भाइरसहरू मध्ये पर्छ। त्यस कारणले फेरि एकैचोटि 100औं मान्छे चाहिँ लाई अस्पताल चाहियो भने अझै पनि हामीलाई चाहिँ अस्पतालबाट पनि अनि त्यो अस्पतालको चापको कारणले धान्न नसक्ने कारणले बाँच्नुपर्ने मान्छे पनि मृत्यु हुने त्यो सम्भावना हुन सक्छ है। त्यो चाहिँ त्यही भएर हामी सबै सतर्क हुनुपर्छ। अहिलेदेखि नै हामीले यो भिडभाडहरू कम गर्ने, यो दूरी कायम गर्ने, अनि राज्यले चाहिँ सकेसम्म सङ्क्रमितलाई र सङ्क्रमणको सम्भावना भएका मान्छेहरूलाई छुट्याउन गर्नुपर्ने काम भनेको चाहिँ सस्तोमा टेस्ट उपलब्ध गराइदिने, कन्ट्याक्ट ट्रेसिङ क्वारेन्टाइन आइसोलेसनको विकल्पहरू दिने, त्यो चाहिँ गर्नै पर्छ। त्यो अहिले गरेनौँ भने अब 1-2 हप्तापछि चाहिँ एकदम ढिलो हुन्छ। कोभिड र नन कोभिडकै मै हामी अहिले अल्मलिरहँदाखेरि चाहिँ अझ नन कोभिड यानि नसर्ने रोगका बिरामीहरू पनि अब चाहिँ प्रभावित हुन थाले भन्ने खालका खबरहरू पनि बाहिरिन थालेका छन् नि। नसर्ने रोगका बिरामीहरू पहिलेदेखि नै प्रभावित थिए। अब जस्तो यो महामारीको बेलामा चाहिँ नेपालमा मातृ मृत्यु दर बढेको
होइन, नवजात शिशुको मृत्युदर बढेको अथवा अरू यो जस्तो डायलिसिस गर्नुपर्ने अरू दीर्घ रोगीहरूको चाहिँ यो सुविधा यो सेवा पाउने सम्भावनाहरू एकदम कम भएको भएर त्यो उहाँहरूकोमा चाहिँ त्यो नराम्रो आउटकम्सहरू बढ्न थालेको त्यस्ता कुराहरू त अलिअलि आइरहेकै छन्। र यो त अब महामारी बढ्ने बित्तिकै त्यो उहाँहरूको केयर प्रभावित हुने अनि त्यसै गरी मृत्यु बढ्ने अथवा अरू घातक समस्याहरू चाहिँ देख्ने सम्भावना त बढिहाल्छ। बालबालिकालाई चाहिँ मुख्य जोखिममा देखिन्छ। अब त्यसमा चाहिँ पुरै सत्य होइन है। त्यो हाम्रो ज्येष्ठ नागरिक कति प्रतिशतले खोप लाउनु भयो हाम्रो अहिलेसम्म आँकडा आएको छैन। यो पहिलो डोज कोभिसिल्ड 14 लाख मान्छेले लाए भनिएको छ, तर त्यो साँच्चै 60 वर्ष माथिका मान्छेले लाए कि 40 वर्ष माथिका अथवा 20 वर्ष माथिका पहुँचवालाले लाए, त्यो कति प्रतिशतले चाहिँ ज्येष्ठ नागरिकले लाए भन्ने डेटा त मैले कहीँ देखेको छैन। र तपाईँ बाहिर गाउँघरतिर गएर काठमाडौँबाट बाहिर निस्केर सोध्नुभयो भने थुप्रो गाउँ पहाडका गाउँका मान्छेहरू, तराईका गाउँका मान्छेहरू, ज्येष्ठ नागरिकहरू जसको लागि त्यो लक्षित थियो उहाँहरूले त्यो खोप लाउन पाउनु भएको छैन। त्यो खोप उपलब्ध गराएन, उपलब्ध गराइँदा एक दिन गराइयो, उहाँहरूले थाहा पाउँदै त्यो वडा स्वास्थ्य चौकीबाट चाहिँ त्यो खोप गायब भइसकेको थियो र उहाँहरू त्यो जिल्ला स्वास्थ्य कार्यालयमा अरू 1-2 दिन खोप उपलब्ध हुने थियो भने पनि त्यो उहाँहरूले सूचना पाउनु भएन र यसरी ठुलो सङ्ख्यामा पाउनुपर्ने ज्येष्ठ नागरिकहरू वञ्चित हुनुभयो। एउटा कुरा। अनि उहाँहरूले लगाएको पनि 1 डोज मात्रै हो। डोजले चाहिँ यो डेल्टा भेरिएन्ट विरुद्ध जोगाउने सम्भावना एकदमै कम छ हैन। त्यसो हुँदा अहिले पनि सबैभन्दा उच्च जोखिममा भनेको पहिलेदेखि हामीले भन्दै आएको उच्च जोखिमको समूह ज्येष्ठ नागरिक नै हो र अर्को चाहिँ अनि हाम्रो अर्को नेक्स्ट उच्च जोखिम भनेको चाहिँ जसलाई दीर्घ रोगहरू छ, जो सायद अब 40 वर्षदेखि 60 वर्ष उमेरको मान्छेहरू हुनुहुन्छ हैन, उहाँहरूले पनि खोप लाउन पाउनु भएको छैन। भनेपछि हामी कसरी यो खोप हामीलाई पर्याप्त आइसक्यो भनेर जसरी अहिले बहस गर्छौँ नि, जसरी तपाईँले प्रश्न सोध्नुभयो, जसरी अरू पत्रिकामा त्यसरी छलफल हुन्छ, मन्त्रालयका मान्छेले त्यसरी कुराहरू हुन्छ, त्यो असाध्यै भ्रमपूर्ण छ एउटा चाहिँ। अर्को कुरा चाहिँ यो बालबालिकालाई खोप के अरे जोखिम बढ्ने भन्ने पनि एकदमै भ्रमपूर्ण कुरा हो। बालबालिकालाई जोखिम छैन भनेको होइन, तर प्रचार यसरी गरिएको छ कि यो अब नयाँ भाइरस यसरी आउँदैछ कि यसले चाहिँ बालबालिकालाई मात्रै चाहिँ अट्याक गर्छ अथवा बालबालिकालाई चाहिँ बढी आक्रमण गर्न सक्ने यो भाइरस हो भन्ने कुरा आइरहेछ। त्यो गलत हो। बालबालिकाले खोप लगाउन पाएका छैनन्। अनि अब सम्भवतः अघिल्लो 1-1.5 वर्षमा चाहिँ ठुला मान्छेहरू चाहिँ घरबाट बाहिर निस्किने क्रम अलि बढी भएको, उहाँहरूलाई बढी सङ्क्रमण भयो होला, बालबच्चालाई केही कम सङ्क्रमण भयो होला भन्ने अनुमान गर्ने कुरा हो। तर कसैले अध्ययन गरेर बालबालिकालाई यहाँ कम सङ्क्रमण भएको छ भने विश्वव्यापी अध्ययनको कुरा गर्नुहुन्छ भने कहीँ पनि बालबालिकालाई कम सङ्क्रमण भएर ठुला बडालाई मात्रै बढी सङ्क्रमण भएको देखिएकै छैन हैन। सबैतिर बालबालिकालाई सबै उमेर समूहमा सङ्क्रमण हुने दर उस्तै हुन्छ, खालि अब सङ्क्रमण भएपछि सिकिस्त हुने दर चाहिँ अलि बढी उमेरका मान्छेहरूलाई हुन्छ। त्यसो हुँदा 1 वर्ष माथिका बालबालिकालाई चाहिँ पहिले जस्तै सङ्क्रमण हुने जोखिम छ, पहिलेभन्दा धेरै बढी पनि छैन र हाम्रो समग्र प्रयास चाहिँ त्यो अब जसरी हामीले चाहिँ सरकारले 20% सिट चाहिँ बालबालिकालाई छुट्याउनु अस्पतालमा बेड भन्ने खालको उर्दी जारी गर्यो, त्यसको लागि चाहिँ कुनै तुक छैन, त्यसमा कुनै उहाँसँग त्यसो गर्नुपर्ने त्यसो भन्नुपर्ने उहाँहरूसँग कुनै आधार छैन। अनि जस्तो यो स्वास्थ्य पूर्वाधारको कुरा, बेड शय्याहरूको कुरा होइन, भनौँ न स्वास्थ्य पूर्वाधार जसमा अक्सिजन भेन्टिलेटर यताउति पनि त्यसमा इन्क्लुड गर्दाखेरि चाहिँ यसमा चाहिँ अझ प्राथमिकता वा राज्यले यसतर्फ चाहिँ कतिको ध्यान दिएको पाइन्छ? हजुर, अब यो अहिले चाहिँ अघिल्लो चोटिको त्यो कहाली लाग्दो अवस्थाको बेला सरकारले सबै अस्पतालहरूलाई निश्चित बेड सङ्ख्याभन्दा माथि हुने अस्पताल अक्सिजन प्लान्ट बनाउन उर्दी दियो होइन। अब यस्ता केही कुराहरू भए। अब अलिकति अक्सिजनको आपूर्ति केही बढेको होला। अनि त्यस पछाडि यो अब स्वास्थ्य कर्मीको मनोबल चाहिँ खासै फरक परेको छैन। अस्पतालमा यो सङ्क्रमण नियन्त्रण प्रिभेन्सनका त्यो प्र्याक्टिसेसहरू सिस्टम बन्ने कुराहरूमा खासै केही नयाँ प्रगति भएको छ जस्तो लाग्दैन। खालि अब अक्सिजनको उपलब्धता चाहिँ केही बढेको होला भन्छु।
अब केही ठाउँमा प्लान्टहरू बनेर सञ्चालन हुन लागेका छन्, केही ठाउँमा प्लान्ट बन्दैछन् भन्ने समाचारहरू पढ्न पाइएको छ। तर मैले एकदम निश्चित पहिला भन्दा यति सङ्ख्यामा यसरी बढेको छ भन्ने चाहिँ कहीँ पढ्न पाएको छैन। तर सबैभन्दा यो महत्त्वपूर्ण भन्नु जरुरी छ जस्तो लाग्छ, यो अस्पतालमा तपाईँले कस्तो तयारी गर्नुहुन्छ, यस्ताको यो चाहिँ के हो भने यो चाहिँ तपाईँको अन्तिम अवस्थामा यो भर्ना हुनैपर्ने चिकित्सा भएका मान्छेहरूको लागि तपाईँले उपचार उपलब्ध गराउनु आवश्यक छ। तर महामारीको रिस्पोन्सको हिसाबले पेन्डेमिक कन्ट्रोल महामारीलाई चाहिँ तपाईँले कसरी नियन्त्रण गर्नुहुन्छ, सकेसम्म कम मान्छे हताहत हुन् भन्ने तपाईँको उद्देश्यमा चाहिँ त्यो चाहिँ अझै त्यो प्राथमिक कुरा पर्दैन। प्राथमिक कुरा चाहिँ समुदायमा तपाईँले सङ्ख्या कसरी कम गर्नुहुन्छ ताकि अस्पताल जाने मान्छे नै कम हुन् के हैन। समुदायमा सङ्क्रमित कम गरिदिनु भयो भने बल्ल चाहिँ अस्पतालमा जाने मान्छे नै कम हुन्छ, अक्सिजन चाहिने मान्छे नै कम हुन्छ, भेन्टिलेटर चाहिने मान्छे नै कम हुन्छ हैन। त्यसो त समुदायमा सङ्क्रमण नियन्त्रण गर्नु चाहिँ तपाईँले गर्नुपर्ने त्यो टेस्ट ट्रेस क्वारेन्टाइन आइसोलेट हैन, यो कुराहरू चाहिँ तपाईँले कतिको प्रभावकारी तरिकाले गर्न सक्नु भएको छ त्यो चाहिँ बढी महत्त्वपूर्ण कुरा हो। होइन भने चाहिँ तपाईँले समुदायमा नियन्त्रण गर्नु भएन, अस्पतालमा तपाईँले खालि बेड सयाएर अक्सिजनको बारे मात्रै गफ दिएर बस्नुभयो भने चाहिँ त्यो चाहिँ तपाईँले त्यो धारो खोलेर अनि धारो चाहिँ यो बन्द नगर्ने अनि भुइँमा पानी पोख्यो भनेर भुइँ पुसिरहने होइन, धारो बन्द नगर्ने भुइँ पुसिरहने मात्रै काम हुन्छ। त्यसो हुँदा समुदायमा सङ्क्रमण नियन्त्रणकै पहलले चाहिँ अहिलेसम्म कुनै पनि सरकारले नगरेको, कुनै पनि मन्त्रीले नगरेको काम चाहिँ त्यो चाहिँ गर्नु जरुरी छ। अस्पतालमा जाने कोरोना संक्रमित मध्ये करिब 60% सेकस्थ बिरामी रहेका छन् र संक्रमणको उच्च बिन्दुको वैशाखको अवस्था हेर्ने हो भने करिब 80% संक्रमित काठमाडौँ उपत्यकामा छन् र रेफर भएर आएका बिरामीहरू धेरैजसो होम आइसोलेसन र स्थानीय तहले बनाएका संस्थागत आइसोलेसनमा बसेर अहिले रेफर भएर आउने क्रम पनि बढ्दै गएको छ। गर्भवती स्तनपान गराइरहेका आमा, तत्काल परिवार विस्तारको योजना बनाएका महिला पनि कोरोना संक्रमणको उच्च जोखिममा छन्, तर सरकारले उनीहरूलाई खोपको प्राथमिकतामा राखेको छैन। भारत, अमेरिका र बेलायतमा पनि प्रसूति सम्बन्धी चिकित्सकहरूका विभिन्न संस्थाले गर्भवती महिलाहरूलाई खोप दिन माग गर्दै आएका छन्। गर्भवती महिलाको जीवन रक्षाका लागि खोप अपरिहार्य रहेकाले उनीहरूलाई खोपको प्राथमिकतामा राख्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग प्रसूति तथा स्त्रीरोग विशेषज्ञहरूले माग गर्दै आएका छन्। उच्च जोखिममा रहेका गर्भवती, सुत्केरी तथा तत्काल परिवार विस्तारको योजना बनाएका महिलाहरू खोप लगाउनबाट वञ्चित छन्। किनभने अब सरकारले अति शीघ्र एक त सबै नागरिकलाई नै खोप उपलब्ध गराउनु पर्ने हुन्छ, त्यसमा पनि जुन जोखिम ग्रुप भनेर अहिले हेरेको चाहिँ गर्भ अवस्था, सुत्केरी अवस्था, स्तनपान गरिराखेको महिलाहरू प्लस यो के अरे यो मुटुको रोग, सुगरको रोग, मृगौला रोगहरूलाई चाहिँ उनीहरू एकदम हाई रिस्क क्याटेगोरीमा भयो कि उहाँहरूलाई कोभिडको पनि लाग्ने सम्भावना बढी हुने भयो। त्यो भएर यो जोखिम ग्रुपको जुन गर्भ अवस्था, सुत्केरी अवस्थाकोलाई चाहिँ यथाशीघ्र खोप लगाइदिनु पर्यो र त्यो खोप लगाउँदा पनि अघि मैले भने जस्तो यो धेरै लाइनमा बस्न उहाँहरूलाई अलि गाह्रो हुन्छ। त्यही भएर यो सबैजनासँग जनरल पपुलेसनको लाइन भन्दा पनि उहाँहरूलाई एउटा छुट्टै सेन्टर खुलाएर उहाँहरूको लागि एउटा सेन्टर गराइदिने जसमा गएर उहाँहरूले सजिलै खोप लिन सक्ने चाहिँ व्यवस्था सरकारले गरिदिनु पर्ने हुन्छ। गर्भवती महिलालाई कोरोना विरुद्धको खोप लगाउने बारे कुनै निर्देशिका नबनाइए पनि विभिन्न रूपमा गरिएका सासाना अध्ययनले गर्भवती महिलालाई खोप प्रयोग गर्न सक्ने देखिएको छ। हालसम्म गरिएका अध्ययनले कोरोना खोपले गर्भमा रहेका शिशुलाई कुनै असर नगर्ने नदेखेकाले गर्भवतीका लागि समेत सरकारले खोपको व्यवस्था मिलाउन निकै आवश्यक छ। अमेरिका, युरोप लगायत विभिन्न देशहरूमा चाहिँ कोरोना विरुद्धको जुन भ्याक्सिनहरू छ उनीहरूलाई पनि लगाइरहेको देखिन्छ र त्यसबाट चाहिँ कुनै त्यस्तो नकारात्मक एकदम जटिल अवस्थाहरू आएको भन्ने कुराहरू चाहिँ छैन। त्यसले गर्दाखेरि चाहिँ अब जति अरू व्यक्तिहरू जो भनौँ अब उहाँहरूको अवस्था बाहेक जो अरू व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई जतिको उनीहरूलाई पनि जोखिम हुने भएको हुनाले चाहिँ मेरो विचारमा चाहिँ पहिलो कुरो त अब त्यस्तो भ्याक्सिन लगाएर कुनै त्यस्तो खराब भएको भन्ने कुरा चाहिँ कतै वैज्ञानिक पुष्टिहरू भइसकेको अवस्था म देख्दिनँ भने अर्को कुरो चाहिँ अब यो बारेमा मेरो विचारमा अब सम्बन्धित निकायहरूले चाहिँ एउटा छलफल बहस अगाडि बढाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ।
अन्तर्राष्ट्रिय स्तरमा गरिएका अध्ययनहरूले उपलब्ध कोभिड विरुद्धको खोपले गर्भमा रहेको शिशुलाई कुनै असर नगर्ने देखाएको छ। कतिपय देशले स्तनपान गराइरहेका आमा र गर्भवतीलाई समेत खोप अभियानमा सहभागी गराएका छन्। गर्भवती महिला जोखिम समूहमा पर्ने भएकाले उनीहरूलाई खोपको व्यवस्था मिलाउन अति नै आवश्यक रहेको छ। हामीले अहिले 2-4 दिन मात्रै बढेको भन्दैनौँ, हामी पहिलेदेखि नै बढेको, तर अहिले टेस्टहरू अलिक धेरै भएको बढेको जस्तो लाग्छ मात्रै। मलाई चाहिँ त्यस्तो लाग्छ। डाक्टर साहब, हामी कहाँ चुक्यौँ होला त? सम्म मूल्याङ्कन गरेर त्यो फर्स्ट फेजबाट हामीले यहाँसम्म आउँदाखेरि हामी चुकेको चाहिँ कहाँ होला? चुकेको कुरा चाहिँ के छ भने अब हाम्रो सरकारको निषेधाज्ञा भन्ने कुरालाई चाहिँ जहिले पनि रोगबाट हामी बच्नुको लागि चेन ब्रेक गर्ने चाहिँ खालि निषेधाज्ञा लकडाउन गरेपछि हुन्छ भन्ने जस्तो हिसाबले चाहिँ हामी बन्दाबन्दी गर्छौँ अनि त्यसपछि खोल्छौँ। तपाईँले देखिहाल्नु निषेधाज्ञा भएको बेला के केस घटेको थियो र ती भन्ने हामीले अब अहिले नयाँ सरकारलाई पनि लेखेर दियौँ, इन्डाइरेक्टली डाइरेक्टली छलफल पनि गरिरहेछौँ। अब खोप कार्यक्रम पनि इफेक्टिभ राख्नु पर्यो, भिड गरेर गर्नु भएन। यो चाहिँ खालि यति वर्षको बच्चालाई यति वर्षको मान्छेलाई भनेर उमेर समूह नगरिकन भिडभाड हुने ठाउँमा सबै उमेरलाई लगाइदिनुपर्छ। अनलाइन रेजिस्टर गरेर टोकन सिस्टम गरेर सबैलाई चाहिँ त्यो भिड कम गरेर गर्नुपर्ने हो। अब त्यो नै गरेका छैन, त्यही पुरानै ढाँचामा 50 वर्ष माथि यतिलाई फलाना यतिलाई भन्दै गरेर खोप लगायो भनेदेखि चाहिँ अझै कति त्यो भिडभाडबाट अझैको केसहरू अझै कति बढ्ने हो। हामीलाई त बहुत ठुलो चिन्ता छ। प्राथमिकता के हुनुपर्छ र नागरिकले पनि अहिले अब ध्यान दिनुपर्ने कुरा चाहिँ के हो त? अहिले सरकारको प्राथमिकता त आगो खोपलाई सबैलाई खोप दिनु पर्यो। भिडभाड हुने ठाउँहरू जोखिम भएको ठाउँमा जोखिमको ग्रुपहरूलाई छिटोभन्दा छिटो खोप रोल आउट गर्नु पर्यो। त्यसमा सरकारले सक्दैन भने नागरिक समाजहरूलाई स्कुल कलेज सबैलाई आह्वान गर्नु पर्यो, उहाँहरूलाई बोलाउनु पर्यो, तपाईँहरूले पनि सहयोग गर्नु पर्यो भने मैले आजसम्म कतै आह्वान गरेको देखेको छुइनँ। त्यो दोस्रो चाहिँ अब यो टेस्टहरू एन्टिजेन टेस्ट गर्ने, यो टेस्ट गरेर पत्ता लगाउने, गाउँमा टोलमा त्यही नै चेन ब्रेक गर्ने कामहरू गर्नु पर्यो। हामी जनताहरूले पनि भिडभाड गर्ने काममा रोक्नु पर्यो, मास्क लगाउने काममा सिरियस हुनु पर्यो, मेन्टेन गर्ने काममा सिरियस हुनु पर्यो, भिडभाड नगर्ने काममा चाहिँ नि पछि लाग्नु पर्नेछ र यो कार्यक्रमलाई चाहिँ अलिकति व्यवस्थित गरेर भिडभाड नगरिनको लागि सबै जनता सरकार सबै मिलेर चाहिँ त्यही गरेर काम गर्नुपर्छ। निषेधाज्ञा खुकुलो भएपछि कोरोना संक्रमण पुनः बढ्न थालेको छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार पछिल्लो दिनमा 10 जिल्लामा 500 भन्दा बढी र 26 जिल्लामा 200 भन्दा बढी सक्रिय संक्रमित रहेका छन्। निषेधाज्ञा खुकुलो भएको बहानामा लापरवाही गर्दा जोखिम बढेको मन्त्रालयको भनाइ छ। विज्ञ पनि कोरोना संक्रमण जति घट्नुपर्ने हो त्यति घट्न नसकेको बताउँछन्। उनीहरूका अनुसार संक्रमणको जोखिम अझै बढिरहेको छ। कोभिड-19 को दोस्रो चरणले नेपाललाई 2-3 हप्तासम्म धेरै आक्रान्त पारेको थियो भने परीक्षणमा संक्रमण दर अझै पनि उच्च छ र यही संक्रमणको जोखिम चाहिँ अझै उच्चै छ र हामीले अहिलेको अवस्थामा चाहिँ जनस्वास्थ्यको मापदण्डहरू अपरिहार्य रूपमा नै हामीले पालना गर्नुपर्ने हुन्छ। किनकि हामीले खोपहरू पनि धेरैजनालाई लगाउन सकेको छैन भएर पनि यो जोखिम चाहिँ उच्च छ। सरकारले दोस्रो लहरमा कोरोना संक्रमण तीव्र रूपमा बढेपछि गत वैशाख 16 गतेदेखि काठमाडौँ उपत्यकामा निषेधाज्ञा लगाएको थियो। तर संक्रमण घट्दै गएपछि जारी निषेधाज्ञा असार 8 गतेदेखि केही खुकुलो बनायो। असार 15 गतेदेखि निषेधाज्ञा थप खुकुलो बनाएको थियो। निषेधाज्ञा खुकुलो भन्दा संक्रमण बढेको छ। जनस्वास्थ्यका मापदण्ड पालनामा लापरवाही हुँदा पछिल्लो दिनमा संक्रमण बढ्नु पनि त्यसैको परिणाम हो। यही आधारमा संक्रमण बढ्दै गए नेपालमा तेस्रो लहर आउने निश्चित छ। संक्रमण बढ्नुलाई दोस्रो लहरकै निरन्तरता भएको विज्ञको बुझाइ छ। लकडाउन हटाउँदाखेरि हामीसित थर्ड वेभको एउटा जुन त्रास कायम छ, थर्ड वेभ पनि तुरुन्तै आउन सक्ने सम्भावना जुन देश विदेशका वैज्ञानिकहरूले अनि शोधकर्ताहरूले जुन कुरा हामीलाई भनिराख्नु भएको छ, जुन हामी त्यसको लागि चाहिँ तेस्रो वेभको लागि पनि तयार अवस्थामा रहन जरुरी छ।
खोप केन्द्रहरूमा हुने भिडले पनि संक्रमणको जोखिम बढाएको छ। त्यसैले मन्त्रालयले खोप लगाउन जाँदा आफ्नो पालोमा लगाउन र जनस्वास्थ्यको मापदण्ड अपनाउन आग्रह गरेको छ। संक्रमणको बढ्दो अवस्थाले चुनौतीपूर्ण तेस्रो लहर आउन सक्नेतर्फ मध्यनजर गर्दै सबै स्वास्थ्य संस्थाहरूको अक्सिजन शैय्या लगायतका पूर्वाधारहरू तथा सेवाहरू चुस्त दुरुस्त राख्न निर्देशन दिएको छ। ग्लोबल टेलिभिजनका लागि विनिता केसीको रिपोर्ट। निषेधाज्ञा खुकुलो भइसके पश्चातको अवस्था वा कोरोनाको ग्राफ के कस्तो छ, यिनै विषयवस्तुमा कुराकानी गर्यो। आजको लागि कार्यक्रमको समय सकिसकेको छ। म विनिता पनि बिदा चाहन्छु। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।